Namaste to everyone. Welcome back to a new video. Actually आज हामी सिरी र म जान लाग्छु मतलब किमिरो हुन्छ नि जो घर छिप्दाखेरि सेतो सेतो कलरमा हुन्छ नि हो त्यही ल्याउन जान लाग्छु किमिरो और हामी कहाँबाट हिँडी गइराछु के यतापट्टि मलाई थाहै भइराछ नि यो बाटो कति लामो के किमिरो ल्याउन जाने ठाउँमा यो कति किचड पनि के यतापट्टि धेरै किचड पनि छ के उतापट्टि हिमाल छ यता पहाड छ यसलाई के भन्छन् र रोड यहाँनिर रोड छ हामी रोडमा हेरिरहेको छ यो पुरा रोड हो क्या पिचवाला रोड रे पिचवाला त होइन धेरै नभला मलाई थाहा छ भाइ बाटो त्यो किमिरो ल्याउन जाउँ ल्याउने ठाउँ 500 भाडा लाग्यो होला हो त्यो यहाँ गाडी चल्छ यतापट्टि कम भएको छ होला त्यही भएर त यी कस्तो छ नि यहाँ चल्दैन नि सिरी त चल्दैन सु लागिसक्यो वाउ सिरी कति मस्त देखिँदैछ यार बिर्सेर पनि हेर्न देख्न नदिगाए यहाँपट्टि कस्तो पहाडहरू पनि कति राम्रो देखिएको छ यार सिरी हेर न ओ तिनीहरू चाहिँ त्यहाँ पुगिसक्यो तिनीहरू चाहिँ हाम्रो साथीहरू हुन् के अहिले हामी चाहिँ किमिरो हुने ठाउँमा पुग्दैछौँ यहाँ कहाँ पुग्यो हामीलाई थाहै नभएको हामी फर्स्ट टाइम आयो कि म मात्र नै कि ऊ सिरी पनि फर्स्ट टाइम आएको अनि उसको फ्रेन्ड्सहरू पनि सब फर्स्ट टाइम आएको के त्यही भएर थाहै हुँदैछ नि यहाँ कहाँ हो भनेर देखिँदैछ कहाँ हो त्यहाँ कहाँ त्यहाँ रोडमा तल ओ माई गड यहाँदेखि ऊ त्यहाँ जानुपर्ने तिनीहरू कसरी दगुर्दैछ नि हेर्नु न म सक्ने होइन यार त्यसरी दगुरेर वेट गर मेरो लागि कहाँ पुग्यो कहाँ पुगिसक्यो ऊ तिनीवाला नि ती त ओ सिरी कस्तो बाटोमा हिँड्दैछ नि यस्तो बाटोमा किमिरो खोज्ने रे म कसरी आऊ वो मेरो त हात खुट्टा हिँड्दै घुम्न आयो जाउँ छैन र आफै नहुँदै सकेको छैन सिरी कहाँनिर बसेको छु ओहो यी कस्तो भिड के यतापट्टि सिरी यतै आउनु यहाँ छ नि त्यो पनि किमिडो ल्याउनका लागि छ किमिडो ओ यसलाई किमिडो भन्छ ओ ऊ त्यो खल्टामा हेर्नु न ऊ त्यो कुनामा यता किमिडो छ अरे यो चाहिँ हाम्रो कट्टार सामान हो कि यसमा किमिडो लग्नु पर्ने हो रे ओ यहाँनिर कस्तो बाटो छ म कसरी ओर्लिने हो सिरी यसमा म साँच्चै कस्तो भइरहेको छ यार म यहाँनिर बसिराख्ने हो अब सिरी यो पनि लिएर आउनु हो ओ कट्टा गयो सिरी यहाँनिर पनि किमिरो छ सिरी राम्रो छ सिरी किमिरो ओ बा यस्तोमा कस्तो निकाल्ने हो ओ माई गड यस्तोमा हामीले खारी निकाल्नु पर्ने रे किमिरो गड सिरी थोरै लागिहाल्यो यार ओ यस्तोमा निकाल्नु पर्यो रे हामीले किमिरो यस्तोमा रे फेरि यस्तो गरी कति निकाल्ने हो तिमी एक कट्टो ओ गड यसरी किमिडो निकालेर एक कट्टा बनाउने रे तिमीले देखाउन कि यस्तो हान्नुपर्छ यस्तो देखियो आम त देखेको नै त्यो त किमिरो देखियो देखाऊ सिरी किमिरो देखाऊ त यसलाई भन्छन् कि किमिरो यो निकाल्नका लागि हामी कहाँदेखि कहाँ पुग्यौँ कति राम्रो आयो पुरुलाई जाऊ छुछुरा र बिचारी कति राम्रो होइन कठै ऊ पनि बाउ छ बाउसँग त सजिलो होइन बाउसुले सजिलो भयो र सिरी चाहिँ किमिडो निकाल्दैछन् कस्तो ठाउँमा छ यार किमिडो पनि किमिडो यस्तो हुन्छ त्यहाँ जानु लाजा पनि क्या यत्रो भन्छ यति दुध
निकाल्न कति अप्ठ्यारो हुँदैछ यार यहाँबाट यो हेर्नु न यसलाई निकाल्नका लागि कति अप्ठ्यारो हुँदैछ निकाल्न पनि यसलाई उसिरी कति मेहनत गर्दैछ नि यार यहाँ खन्यो भन्दा नि बढी मेहनत लाग्दैछ नि साँच्चै खन्नुमा त अलिक सजिलो त हुन्छ यार श्री कि मेरो काम गर्ने त हो नि काम गर्ने उसन भाउ अरू हाल्नुपर्ने कहाँ हाल्नुपर्ने छ थोरै त छ न ऊ ठाउँ सानो ओ ढिक्का त ठुलै निकाल्यो सिरीले अहिले तिम्रै हो नि पढाइ पनि यो ढुङ्गो त खाली ढुङ्गो पनि छ र अब पाइजाने सिरीलाई खुसी लागिहाल्यो होइन सिरी सिरी खुसी लाग्यो अहिले किमिडो पाएकोमा सिरी आफ्नो इन्टरभ्यू हुन त अगाडि के भएको थियो अरे सिरी अगाडि पाइँदैन भने चिन्ता लाग्यो अहिले खुसी छौ तिमी एकदम एकदम किमिडो पायो भनेर खुसी छौ सिरी भन्दा चाहिँ अघिदेखि टेन्सन थियो र धेरै किमिडो पाइने हो पाइने होइन भनेर अहिले पाइयो र एकदम शान्तचेत भयो अरे भने शान्तचेत मतलब एकदम शान्ति मिल्यो रे सिरीलाई होइन सिरी किमिडो भयो सिरी भइसक्यो यो चाहिँ किमिडो हाम्रो थैला सिरी थैला नदेखाउन लागेको छ किमिडामा यस्तै थैला काम छ राम्रो थैला काम छैन श्रीले भने कि राम्रो थैलो युज गर्नु हुँदैन राम्रो थैलो खालि युजलेस हो भने यस्तो फाटेको थैलो युज गरेछ राम्रो थैलो च्यातिन्छ अरे यी सिरीको भनाइ हो राम्रो थैलो च्यातिन्छ त्यही भएर नराम्रोलाई युज गर भन्ने हो सिरीले अघिदेखि टेन्सन भयो त सिरीलाई छैन भनेर किमिरो अहिले चाहिँ सिरीले टन्न पायो कि किमिरो होइन सिरी त्यसैले त मुस्कान त्यसैले सिरीको बत्तिसी देखिहाल्छ अहिले सिरीको बत्तिसी पनि आएको छ किन है सिरी 28 28 होला रे सिरीको बत्तिसी छैन रे अहिले ए निक्लिसक्यो किमिडो छैन र इन्स्टिट्युटका ओ अहिले त खतरा खतरा हुँदैछ यार सिरी वेल यो चाहिँ हाम्रो घर जाने टाइम भयो सिरी चाहिँ भुल्लो लगाउन थालिहालिन् आफूको भुल्लो हो सिरी त्यो भुल्लो लगाउन थालिहालिन् आफ्नो सामानको के भन्छ नि कुम्लो कुम्लो हो सिरी भुल्लो भुल्लो लगाइहाल्यो सिरीले आफ्नो उसको सामानको सिरी मैले भारी छ भारी भयो 30-35 केजी यति भारी हुन्छ र धेरै भारी हो क्या अब सिरीले बाँधिहालिन् अब हामी घर जाँदैछौँ कि पहिले बहिनीहरूको पनि रेडी भइसक्यो यताबाट के भयो फेरि कस्तो लिने हो दुइटा ल्याएको थियो ए ल बहिनीहरूको पनि रेडी भइसक्यो उनीहरू पनि सामान लगाउँदैछन् सिरी जाम कि यहाँनिर यहाँबाट लडेपछि ऊ कहाँ फुरिने हो त्यो पनि ध्यान हुने होइन मान्छेलाई ऊ कहाँ पो जाने हो बिचरा त्यसैले डर लाग्दैछ कि यताबाट ओ मेरो चप्पल गयो सिरी चप्पल गइसक्यो त अहिले अनि कहाँ उता पनि बाटो छ है कहाँ सजिलो हुने हो यहाँ यतापट्टि बाटो सजिलो हुने हो कि त्यहाँपट्टि हिँड सबै हिँड म पछाडि आउँछु यार यो भिडमा हिँड्नुपर्ने हो कि मैले अहिले भिडमा त हिँड्नुपर्ने हो र यहाँबाट खसेपछि फेरि त्यही हो कि सिधा मामा घरमा त हेभेनमा के ओ माई गॉड यस फाइनली हामीहरू चाहिँ गइहाल्यो घर ऊ तिनीहरू चाहिँ त्यहाँ पुगिसके सिरी कस्तो फिल हुँदैछ सिरी मलागु अब नलाग भन्छौ लागो भन न लगु कि नै वो मम्मा मेरो हार्ट बिट बाहिर आउन थालिहाल्यो ओके देन लेट अस एन्ड दिस भिडियो हियर बाय बाय टेक केयर बाय सिरी बाय